बा आमालाई रुँदै छाडी सौराई की भई गली, कठै प्यारा प्रकाश भाइलाई हार्दिक श्रद्धाञ्जली। तिमीलाई मार्ने तेरा छेसको जिन्दगी नाश होइ जाऊ, प्रकाश बाबु तिम्रो पनि स्वर्गमा बास होइ जाऊ, प्रकाश बाबु तिम्रो पनि स्वर्गमा बास होइ जाऊ। हातमा पडेकी घाउ हातै भरि ठेला, बाँच्नको कोसिस गर्छी प्राण जाने बेला। निन छैन निधरा छैन नलाग्दिछ भोक, आमाका कोखेला बस्ने रित्तै रह्यो कोख, आमाका कोखेला बस्ने रित्तै रह्यो कोख। सुल्बीमा तमाको छ नै रोजेन कि सापी, अल्ली हात कामेन तेरो कठै मूर्ख पापी, अल्ली हात कामेन तेरो कठै मूर्ख पापी। रातिमा सपनी धेक्या ढकढकायो ढोका, रातिमा सपनी धेक्या ढकढकायो ढोका, रित्तै रह्यो काख मेरो रित्तै रह्यो कोठा। रुना रुना मेरा आँसु भइ गया रगत, आमा भनी डाको लाउँछि छुट्टिने बगत, आमा भनी डाको लाउँछि छुट्टिने बगत। राम्रा त्यहाँ सोचेका सपना उल्टा हुन्छन् कबै, बालबच्चाको केयर गराउनु ध्यान राख्नु सधैँ। नमस्कार सम्पूर्णलाई, म रामकोलको तर्फबाट सबैजना नेपाली दाजुभाइ प्रवासमा कमाउनको लागि आएका छौँ। नानी बाबुहरूको एकदमै केयर गर्नु होला, एक्लै नछोड्नु होला। प्रवासमा यत्रो दुःख गर्नुपर्ने छ, तिनी नानी बाबुको लागि हो। सबैजनाले सचेत रहनु होला, आफ्नो आफ्नो नानी बाबुको केयर गर्नु होला, सबैजनाले ध्यान राख्नु होला। बाबु प्रकाश, तिमीलाई हार्दिक श्रद्धाञ्जली।